सर्वप्रथम त म आज जुन पदमा छु जुन तपाईले भन्नुभयो हाई प्रोफाइल पदमा छु यो सबै सिक्किमे जनताको देन हो र उहाँहरुको कारणले गर्दाखेरि म आज यो पदमा छु र विशेष गरेर म अहिले सरकारमा आएपछि मात्रै यो होइन तर म जति बेला सरकारमा थिएन सरकार बाहिर थियो या म विपक्षी पार्टीलाई म नेतृत्व गरेर अगाडि बढ्दै थिए त्यति बेला पनि म यो जग्गाहरुमा यहाँनिर हाम्रो बहिनीको यो स्टलहरुमा यो जति पनि हाम्रो यहाँ सब्जीहरु मकैहरु बेच्ने यो दोकानहरु म जहिले पनि निस्केर उहाँहरुकोबाट केही न केही किनेर लाने गर्थे त्यसले गर्दा आज पहिला म सरकार हुनु भन्दा पहिला मेरो जुन एउटा आदत थियो त्यही प्रकारले म आज सरकार भएर उहाँसँग बसेर झन् आज त म सरकारमा छु त्यसकारणले गर्दा उहाँहरुको केही दुःख सुख केही होला केही उहाँहरुको कठिनाई होला उहाँलाई सरकार पक्षबाट के गर्नुपर्ने त्यही कुराहरु बुझ्नको लागि म प्राय जस्तो है म निस्किने गर्छु यसरी नै म प्राय जस्तो यस्तै जग्गाहरुमा निस्केर उहाँसँग बात गर्छु किनभने जति पनि कुराहरु सत्य कुराहरु हामीले विशेष गरेर तल्ला तबकाको मानिसहरुबाट नै चाल पाउँछ रियलिटी भन्ने के हो त्यसले गर्दाखेरि म जहिले पनि आउँदा जब समय पाउँछु समय नहुँदाखेरि पनि निस्किन्छ तर समय पाउँदाखेरि म यसरी निस्किने गर्छु सर यो रोड साइडको दोकानहरूमा तपाईँ केही किनमेल पनि गर्नुहुन्छ खाजा खाइदिनुहुन्छ सो यहाँ इन्जोय गर्नुहुन्छ यहाँ रोड साइडको फुडहरूमा तपाईँ एउटा म विशेष गरेर लिएर उहाँहरूको व्यवसाय पनि चलोस् अनि म आएर किन्दाखेरि एउटा सिक्किमको मुख्यमन्त्री आएर किन्दाखेरि यो दोकान कस्तो रहेछ के रहेछ भन्ने एउटा जिज्ञासा पनि अरू मानिसहरूमा पनि बढ्छ र म उहाँहरूलाई एउटा उत्साहित गर्नको लागि अनि विशेष गरेर म चाहँदैछु सरकार पक्षबाट यो रम्फूदेखि रानीपुलसम्मको यो मार्ग छ जो यो नेसनल हाइवे छ यो नेसनल हाइवेलाई एउटा एक्स्ट्रा यसलाई सुन्दरीकरण गरेर अनि यो दोकानहरू जति पनि छ अब कतिजनाको राम्रो दोकानहरू छ स्टलहरू छ कतिजनाको राम्रो छैन किन उहाँले कतिले प्लास्टिक खाइरहेको छ कतिजनाको टेम्परेरी छ त्यसलाई म टेम्परेरी रूपमा पुरा पर्मानेन्ट रूपमा एउटा राम्रो प्रकारले बनाउने मेरो योजना छ त्यसको लागि म झट्टैभन्दा झट्टै एउटा हाई लेभल कमिटीको मिटिङ पनि म बोलाउँछु अनि विशेष गरी यो दोकानहरू पनि दोकानहरूको अगाडि पनि जम्मै एडभर्टाइजमेन्टहरू होस् कम्पनीहरूको होस् राम्रो प्रकारले होस् यहाँ तपाईँको है तपाईँको यहाँ टोयलेट सेनिटेसनको फेसिलिटी होस् ताकि यो रम्फूदेखि तपाईँको रानी पुलसम्मको एउटा मार्गलाई चाहिँ एउटा सुन्दरीकरण गरेर एउटा एक्स्ट्रा मतलब यो टुरिज्म एट्र्याक्ट गराउने म गरौँ भने मेरो योजना छ विशेष गरी सर अहिले अब अहिले तपाईँ यहाँ आउनुहुँदा हामीले तपाईँको बातचितमा हामीले सुन्यौँ कि उहाँले अस्तिको पालि चाहिँ उता खाइदिनु भयो यहाँ आइदिनु भयो भने एउटा बन्दुकै जस्तो गर्नुहुँदै थियो सो यसलाई तपाईँ जनताको मायाको रूपमा तपाईँको सरलतालाई जनताले मन पराएको रूपमा दिनुहुन्छ किनभनेदेखि म पहिला जति बेला अपोजिसनमा थिएँ म जति बेला दुःखको घडीमा थियो र दुःखको घडीमा हुँदाखेरि उहाँहरूले जुन मलाई माया दिनुहुन्थ्यो आज त्यो माया आज पनि उहाँले दिनुहुन्छ किनभने जहिले पनि सिक्किमको राजनीतिमा कस्तो थियो भन्दाखेरि पहिला चाहिँ कुनै पनि अपोजिसन लिडरहरूलाई अपोजिसनको कुनै पनि व्यक्तिहरूलाई चाहिँ मलाई अलिकति नेगेटिभ प्रकारले हेर्थ्यो तर मलाई कसैले पनि त्यस्तो रूपले हेरेन र जुन माया आज उहाँहरूले मलाई दिनुहुन्थ्यो मुख्यमन्त्री भएर तर पहिला पनि योभन्दा ज्यादा मलाई दिनुहुन्थ्यो है त्यसले गर्दाखेरि उहाँले जुन कुरा है मन्दुके भन्ने कुरा उहाँहरूको जायज हो किनभने म प्रायः निस्किन्थ्यो अस्ति म निस्किएर यसरी नै म यो जति पनि रोड लाइनमा भएको है तपाईँको जति पनि स्टलहरू छ यहाँ जो पनि गरिबी हाम्रो है दोकानदारहरू छ उनीहरूको दुःखलाई म बुझेर केही काम गरौँ उहाँलाई सघाऊ भन्ने मेरो एउटा योजना बेसिकली यहाँ उठ्नुको उद्देश्य खाजा खानु मात्रै होइन तर उनीहरूसँग बातचित गरेर उनीहरूको दुःख गुनासो अवस्था के स्थिति छ उहाँसँग एउटा घरेलु बातचित पनि हो अनि उहाँहरूलाई भेटघाट गर्दाखेरि उहाँहरूको पनि केही काम छ भने मलाई भन्न सक्छ खुलेर भन्न सक्छ अब म जब गान्तोक राजधानीमा हुँदाखेरि म अरू काममा व्यस्त हुन्छु उहाँहरूले भेट्न पाउँदैन है उहाँहरूले मलाई भेट्न चाहेर पनि सही जग्गामा भेट्न पाउँदैन भनेदेखि म यहीँ आएर उहाँहरूलाई भेट्न उहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ सही रूपमा अनि उहाँहरूको म काम पनि त्यसरी गर्थेँ अस्ति म अस्ति पर यहीँ अलिक अगाडि मैले भेटेँ र उहाँहरूको धेरै कामहरू थियो मैले गर्नुपर्ने सरकारको पक्षमा मैले गरी पनि थिएँ त्यसो हुँदा उहाँले दुःख पाएन त्यो कुरा हो सर हामीसँग कुराकानी गरिदिनु भयो धन्यवाद हवस् धन्यवाद